सत्य, तथ्य र निष्पक्ष खबरहरूको सङ्गालो न्युज 51 मा म राजु बोहराको नमस्कार। सुरु गरौँ दिनभरिका न्युज 51। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीका नेता कृष्ण केसीको स्वास्थ्य अवस्थाबारे लिए जानकारी। नेता केसीको स्वास्थ्य अवस्थाबारे बुझ्न प्रचण्ड थापाथली स्थित नर्भिक इन्टरनेसनल अस्पताल पुगेका हुन्। सर्वोच्च अदालतले 23 फागुनको फैसलाले नेकपा एमाले बिउतिएसँगै नेकपा केपी शर्मा ओलीलाई थप अधिकार दिने प्रयास गरेको संस्थापन पक्षले सोमबारको बैठकबाट विधान संशोधन गरी अध्यक्षलाई शक्तिशाली बनाउने प्रस्ताव अघि सार्यो। पौडेल पक्षका जिल्ला सभापति बैठकमा विशेष अधिवेशनको चर्चा। क्रियाशील सदस्य विवाद टुङ्ग्याए महाधिवेशन बहिष्कार गर्ने चेतावनी। क्रियाशील टुङ्ग्याएपछि मात्रै महाधिवेशन कार्यतालिका प्रक्रिया छुट्याएर समयमै महाधिवेशन गर्नुपर्ने पौडेल समूहको निष्कर्ष। कास्कीमा 32,000 ज्येष्ठ नागरिकले कोभिडशील्डको दोस्रो डोजको पर्खाइमा खोप अभियान 1 हप्ताभित्र सुरु हुने। वरिष्ठ वामपन्थी नेता एवं नेकपा मसालका महामन्त्री मोहन विक्रम सिंहले नेकपा एमाले भित्रको अन्तर्विरोधबारे खोले मुख। मोहन विक्रम सिंह भन्छन् केपी ओलीको बहिर्गमन बिना एमालेको एकता असम्भव। महाकाली नदीमा जयसिंह धामी बेपत्ता भएको घटनाको छानबिन गर्न गठित समिति 8 दिनपछि यहाँबाट फर्कियो। गृह मन्त्रालयका सहसचिव जनार्दन गौतमका नेतृत्वमा गठित उक्त समितिका सदस्य आज घटनाबारे थप बुझ्न बैतडीतर्फ फर्किएको हो। लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलको सत्ता बहिर्गमन रोक्नका लागि अन्तिम अस्त्र मानिएको रिट निवेदन सर्वोच्च अदालतका न्यायाधीश प्रकाश मान सिंह राउतको इजलासमा सोमबार लुम्बिनी प्रदेशका पूर्व मन्त्री तथा प्रदेश सभा सदस्य लीला गिरीले दायर गरेको रिट निवेदन मंगलबार न्यायाधीश राउतको एकल इजलासमा पेशी। विश्व स्वास्थ्य संगठनले 2000 भन्दा बढी अक्सिजन कन्सन्ट्रेटर र अत्यावश्यक मेडिकल सामग्रीहरू नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई प्रदान। विश्व स्वास्थ्य संगठन नेपाल स्थित कार्यालयले कोभिड-19 प्रतिकार्यलाई सुदृढ बनाउन गर्दै आएको निरन्तर सहयोगको एउटा हिस्साको रूपमा 18 लाख अमेरिकी डलर बराबरको अत्यावश्यक औषधि र सामग्रीहरू नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई हस्तान्तरण गरेको छ। राष्ट्रिय जनमोर्चाले सत्तारूढ गठबन्धनद्वारा जारी साझा न्यूनतम कार्यक्रममा आफ्नो सहमति नरहेको पार्यो स्पष्ट। जनमोर्चाको भातृ पार्टी नेपाल कम्युनिस्ट पार्टी मसालका महामन्त्री मोहन विक्रम सिंहले एक वक्तव्य जारी गर्दै सरकारले जारी गरेको साझा न्यूनतम कार्यक्रममा राष्ट्रिय जनमोर्चाको सहमति नरहेको स्पष्ट पारेका हुन्। प्रदेश 1 प्रदेश सभा सचिवालयले सामाजिक विकास मन्त्री उषाकला राईले आर्थिक वर्ष 2077-78 मा घर भाडा बापत 1,59,354 रुपियाँ मात्र लिएको पारिने स्पष्ट। प्रदेश सभा सचिवालयले उपलब्ध गराएको दस्तावेजमा मन्त्री राईले गत आर्थिक वर्ष 2,28,000 रुपियाँ घर भाडा बापत रकम लिएको उल्लेख थियो। काठमाडौँ महानगरपालिकाले घर जग्गा र सम्पत्ति कर नतिर्ने ठूला करदाताको सेवा बन्द गरिदिने कामपा राजस्व विभाग प्रमुख डाक्टर शिवराज अधिकारी भन्छन् अटेर गर्नेलाई कानुनी कारबाही चलाउनु बाहेक विकल्प छैन। उत्तरी गोर्खाका 2 नाकामा बोर्डर आउटपोस्ट बीओपी स्थापना गर्ने विषय गफैमा मात्र सीमित। विगत 1 वर्ष अघिदेखि बीओपी राख्ने भनेर गरिएको गृह कार्यले मृत रूप लिन सकेन। महामारीको रूपमा रहेको कोभिड-19 को नियन्त्रणका लागि नुवाकोटमा हजारौंले कोरोना विरुद्धको खोप लगाए। कोरोना भाइरस विरुद्धको खोप जिल्लामा विभिन्न स्वास्थ्य केन्द्रहरू मार्फत सर्वसाधारणलाई लगाउने काम भइरहेको छ। सेती नदीको बाढीले वर्षेनी कटान गर्दा जिल्लाका 8 गाउँ उच्च जोखिममा पर्दै। कटानले जिल्लाका बारपाटा, गोपघाट, कालागाड, सिरखोली सैन, दिपायल, भोलतडा तथा नारीदाङका बस्ती उच्च जोखिममा पर्दै आएका छन्। कोशी अस्पतालको जोखिम भत्तामा भयो भेदभाव। पहुँचवालाले पाए मरी खट्नेलाई बेवास्ता। वर्षा सिजन सुरु भएसँगै उपत्यकामा झ्याप विद्युत जाने र आउने क्रम सुरु। विद्युत आपूर्तिमा भइरहेको अनियमितताका कारण कतै फेरि लोड सेडिङ हुन थालेको त होइन भनेर सर्वसाधारणमा त्रासको अवस्था सृजना। ईपीएल सँग जोडियो बजाज। चौथो संस्करणको एभरेस्ट प्रिमियर लिग ईपीएल T20 क्रिकेट प्रतियोगितालाई बजाज पल्सरले मुख्य प्रायोजन गर्ने।
प्रधान सेनापति पूर्णचन्द्र थापाको 3 वर्ष कार्यकाल भदौ 24 गते पुग्दै सेनाको परम्परा अनुसार अवकाशको 1 महिना पहिले उनी विदामा बसेका छन्। आजदेखि कायम मुकायम प्रधान सेनापतिका रूपमा प्रभुराम शर्माले सैनिक नेतृत्व सम्हाल्ने। ज्येष्ठ नागरिक प्रति स्थानीय सरकार कति जिम्मेवार बन्नुपर्छ भन्ने उदाहरण काभ्रेपलाञ्चोकको नवबुद्ध नगरपालिकाले पुष्टि गर्दै नवबुद्धमा ज्येष्ठ नागरिकलाई घर घरमै खोप लगाइँदै। कोरोनाका कारण सुनसरीमा रहेको तयारी पोसाक उद्योगलाई निर्यातमा समस्या, तेस्रो मुलुकबाट पर्याप्त मात्रामा अर्डर नआउने र आए पनि कोरोनाका कारण असहज परिस्थितिले निर्यातमा समस्या देखिएको उद्योगले जनायो। म्याग्दीको सदरमुकाम बेनी बजारमा आगलागी हुँदा 2 पसल जलेर पूर्ण रूपमा नष्ट। बेनी नगरपालिका 8 स्थित न्यू रोडमा अवस्थित रघुगंगा डेरी र नयन स्टोरमा आज बिहान आगलागी भएको थियो। आगलागीबाट मानवीय क्षति भएको छैन। सर्वोच्च अदालतले लोक सेवा आयोगको सङ्घको शाखा अधिकृतमा पदका लागि गरेको खुल्ला विज्ञापनको पदपूर्ति प्रक्रिया तत्काल अघि नबढाउन अन्तरिम आदेश जारी गर्यो। न्यायाधीशहरू तेजबहादुर केसी र डाक्टर कुमार चुडालको संयुक्त इजलासले सोमबार 2076 माघमा 560 र 2077 मा 114 गरी 674 रिक्त पदपूर्तिका लागि आयोग गरेको विज्ञापन अघि नबढाउन अन्तरिम आदेश जारी गरेको हो। नेकपा एमालेका वरिष्ठ नेता माधव नेपाल पक्षीय नेता भीम रावलले राष्ट्रपति विद्यादेवी भण्डारीसँग पार्टी विवादमा मध्यस्थता गरिदिनका लागि आफूले आग्रह नगरेको बताए। नेकपा एमालेका सांसद खिमलाल भट्टराईले सत्तारूढ नेपाली कांग्रेसलाई कुइराको काग भएको गरे टिप्पणी, साथै माओवादी केन्द्र बैशाखीको खोजीमा रहेको समेत उनले बताए। राजस्व विभागको स्टिकर सहित 3 भारतीय र 2 नेपाली नागरिक पक्राउ। जिल्ला प्रहरी कार्यालयले सोमबार गौरीगंगा नगरपालिका 7 तालबन्द स्थित सडक खण्डबाट भारतको लखिमपुर खिरीका 19 वर्षीय सञ्जित कुमार र सोही ठाउँका 20 वर्षीय रिङ्कु कुमार, त्यसैगरी 22 वर्षीय सुरेश कुमार छन्। यसैगरी रौतहटको गरुडा नगरपालिका 1 का 40 वर्षीय राजकुमार शाह र पर्साको वीरगञ्ज महानगरपालिका 13 का 55 वर्षीय विजय गुप्ता पक्राउ परेका हुन्। प्रहरीले नागढुङ्गाबाट 1500 एम्पुल औषधिजन्य लागु औषध सहित 3 जनालाई गरे पक्राउ। महानगरी प्रभाग नागढुङ्गाले चेक पोइन्ट राखी काठमाडौँ भित्रिने सवारी साधनलाई चेक जाँच गर्ने क्रममा वीरगञ्जबाट काठमाडौँतर्फ आउँदै गरेको ना 6 ख 4132 नम्बरको यात्रुवाहक बसबाट उनीहरूलाई पक्राउ गरिएको छ। एमालेका सांसद खिमलाल भट्टराईलाई राष्ट्रिय सभा सदस्य रमेशजङ रायमाझीको सुझाव, तपाईहरू कांग्रेसको चिन्ता नगर्नुहोस्। साथै उनी भन्छन् बालुवाटारमा रातारात भारतीय गुप्तचर संस्था रअका प्रमुखलाई कसले भित्र्यायो। मन्त्री परिषद विस्तारबारे राजदूतको चासो, जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादव र चिनिया राजदूत हौ याङछी बीच भेटवार्ता। कोभिड-19बाट सृजित विषम परिस्थितिका बावजुद मुलुकको पर्यटकीय पूर्वाधारमा न्यूनतम अवधारणा सहित काठमाडौँको कमलादी र धनकुटाको भेडेटारमा निर्माणाधीन मुलुकको पहिलो स्काई वाक टावर परियोजनाहरू निर्माण र सञ्चालनका लागि नेपाल इन्फ्रास्ट्रक्चर बैंक लिमिटेड निफ्राको एक लगानीमा परियोजना निर्माणकर्ता बोन्डर्स ग्रुपसँग कर्जा लगानी सम्झौता सम्पन्न। राष्ट्रिय सभाका सदस्यहरूले ट्विन घटनाका पीडितहरूलाई उचित क्षतिपूर्ति उपलब्ध गराउन पहल गर्नुपर्ने तथा चुच्चे नक्सा बनेपछि भारतीय अतिक्रमणमा परेको लिम्पिया धुरा कालापानी र लिपुलेख फिर्ताका लागि पहल गर्नुपर्नेमा सरकारलाई सुझाव दिएका छन्। राष्ट्रिय सभाको मंगलबारको शून्य समयमा भाग लिने सदस्यहरूले ट्विन प्रकरण र भूमि फिर्ताका विषयमा भारतसित वार्ता गर्न सरकारसँग गरे माग। सेवाग्राहीहरूले सरकारले आवश्यक व्यवस्था नमिलाएकै कारण कोरोना संकटको बेलामा पनि भिडमा बसेर राहदानी लिन बाध्य। मंगलबार बिहानदेखि काठमाडौँको कान्तिपथ स्थित राहदानी विभाग पुगेका सेवाग्राहीहरूले कोरोना कालमा भौतिक दूरी कायम गर्न अपील गर्दै आएको सरकारले आवश्यक व्यवस्था नमिलाएका कारण भिडमा बसेर राहदानी लिन बाध्य हुनु परेको दिए प्रतिक्रिया। शेरबहादुर देउवा नेतृत्वको संयुक्त सरकारले सार्वजनिक गरेको साझा न्यूनतम कार्यक्रम प्रति नेपाल उद्योग वाणिज्य महासंघ सकारात्मक। सरकारले खोपको वितरण, उत्पादनमूलक उद्योगलाई बढुवा, लगानीलाई प्रोत्साहन, साना मझौला उद्यमको प्रवर्धन र आर्थिक क्षेत्र सम्बद्ध विधेयक पारित गर्न तदारुकता देखाउनु उद्यमशीलता विकासका लागि सकारात्मक रहेको महासंघले जनायो। काठमाडौँका अस्पतालमा बिरामीको चाप बढ्यो, सम्बन्धित निकायसँगको छलफलमा सिडियो। काठमाडौँ उपत्यकाभित्र दैनिक 500 भन्दा बढी कोरोनाका संक्रमितहरू थपिँदै।
अमेरिकामा रहेर पत्रकारिता क्षेत्रमा क्रियाशील नेपाली आदिवासी जनजाति पत्रकारहरूले अन्तर्राष्ट्रिय नेपाली आदिवासी पत्रकार मञ्च फिनिस गठन। विश्व आदिवासी दिवसको अवसर पारेर सोमबार अमेरिकाको न्युयोर्क स्थित ज्याक्सन हाइटमा भएको आदिवासी जनजाति पत्रकारको भेलाले संस्थाको घोषणा गर्यो। नेपाली कांग्रेसका सांसद रमेशजङ रायमाझीले एमाले अध्यक्ष केपी शर्मा ओली भ्रष्टाचारीका राजनेता भएको लगाए आरोप। गैर आवासीय नेपाली संघ एनआरएनले संसदमा विचाराधीन गैर आवासीय नेपाली नागरिकता सम्बन्धी विधेयक छिटो पास गराउन प्रधानमन्त्री शेरबहादुर देउवाको गराए ध्यान आकर्षण। मंगलबार संघका अध्यक्ष कुमार पन्त लगायतका एनआरएन अभियन्ताहरूको टोलीले देउवालाई भेट्दै विधेयक छिटो पास हुने वातावरण मिलाउन ध्यान आकर्षण गराएका हुन्। राष्ट्रिय सभाको बैठकले खाद्य सुरक्षा तथा गुणस्तर विधेयक 2077 गर्यो स्वीकृत। प्रधानमन्त्री शेरबहादुर देउवाको तर्फबाट कानून न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले उक्त विधेयकलाई विचार गरियोस् भनी प्रस्तुत गरेको प्रस्तावलाई बैठकको सर्वसम्मतिले स्वीकृत गरेको छ। नेकपा एमालेका सांसद शेरबहादुर तामाङले बाढीग्रस्त मेलम्ची र हेलम्बु क्षेत्रलाई संकटग्रस्त क्षेत्र घोषणा गर्न सरकारसँग गरे माग। मेलम्ची हेलम्बुलाई संकटग्रस्त क्षेत्र घोषणा गरेर राहत र पुनर्स्थापनाका प्याकेज छिटो गरियोस्। उनले सरकारले राहतको नाममा केही पनि उपलब्ध नगराएको बताए। कमजोर बनेको मनसुनी गतिविधि फेरि सक्रिय हुँदै भोलिदेखि मनसुन न्यून चापिए रेखा नेपालको तराई भूभाग नजिक आउने र त्यसैकारण देशभरि मनसुन सक्रिय हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनायो। पूर्व मन्त्री प्रभु शाहले रौतहटको अग्रगामी विरासतलाई माथि उठाउने बताए। आज गुजरा नगरपालिकाको कटानीमा स्थानीयसँग अन्तर्क्रियाको क्रममा पूर्व मन्त्री शाहले देशमा अव्यवस्था अस्थिरता आएको खण्ड हर वखत रौतहटले त्यसको सामना गरी देशलाई निकास दिँदै आएको बताए। सरकारले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा कुलमान घिसिङलाई नियुक्ति गर्ने ठाडो प्रस्ताव गर्यो अस्वीकृत। मन्त्री परिषदको सोमबार बसेको बैठकले ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भूषालले लगेको ठाडो प्रस्ताव अस्वीकृत गरेको हो। शेयर बजारमा नयाँ रेकर्ड कायम। शेयर कारोबार मापन गर्ने नेप्से परिसूचक 3161.44 अङ्कमा पुगेर नयाँ रेकर्ड कायम भएको हो। नेप्से परिसूचक 51.86 अङ्कले बढेर हालसम्मकै उच्च बिन्दुमा कायम। उपत्यकामा बिहिबारबाट राति 8 बजेपछि सवारी साधन चलाउन नपाइने काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीका अनुसार कोभिड-19 भाइरसको संक्रमण बढ्दै जाँदा रात्रिकालीन समयमा हुने सवारी साधनको आवत जावतमा कडाई गरिएको हो। अत्यावश्यक सवारी साधन चाहिँ जुनसुकै बेला चल्न पाउने उनले बताए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्तारूढ गठबन्धनको साझा न्यूनतम कार्यक्रममा लिम्पियाधुरा लिपुलेख र कालापानीमा सीमा समस्या रहेको भनी उल्लेख गरेकामा गरे आलोचना। मंगलबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले लिम्पियाधुरा लिपुलेख र कालापानी वार्ता गरेर फिर्ता ल्याउँछु भन्न किन नसकेको भनी गरे प्रश्न। प्रमुख विपक्षी दलका नेता केपी शर्मा ओलीले अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता के गर्नुहुन्छ भनेर प्रधानमन्त्रीलाई सोधे प्रश्न। मंगलबार संसद बैठकलाई सम्बोधन गरेका एमाले संसदीय दलका नेता ओलीले सरकारको साझा न्यूनतम कार्यक्रममा एमसीसी उल्लेख नभएमा उठाए प्रश्न। दार्चुला घटनाबारे यथार्थ जानकारी लिन सभामुखको रुलिङ। गत साउन 15 गते नेपालबाट भारत जाने क्रममा जयसिंह धामी तुइनबाट खसेर महाकाली नदीमा बेपत्ता भएका थिए भने प्रत्यक्षदर्शीले भारतीय सीमा सुरक्षा बल एसएसबीले तुइन चुडाइदिएकाले धामी नदीमा बेपत्ता भएको बताएका छन्। संसदमा केपी ओलीको दाबी, असाधारण जनमतका साथ फेरि सरकारमा आउँछु। सुनिराखे हुन्छ, म झ्यालबाट होइन, जस्केलाबाट होइन, छिनीबाट होइन, भेन्टिलेसनबाट होइन, म मूल ढोकाबाट, मूल बाटो, मूल गेटबाट आउने छु। फेरि पनि सुनिराख्नु भयो हुन्छ। नुवाकोटको पश्चिमी भेगमा रहेको कल्याणपुरका बस्ती पहिरोको जोखिममा स्थानीयवासीहरूले समस्या समाधानका लागि सम्बन्धित निकायको ध्यानाकर्षण गराएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्ना पार्टीका केही नेताहरूलाई मन्त्री बनाइदिन प्रधानमन्त्री शेरबहादुर देउवालाई गरे व्यङ्ग्यात्मक अनुरोध। र जनकपुर धाम उपमहानगरपालिकाकी एसिड पीडित आरती शाहले मंगलबार जिल्ला अदालत पुगेर पोखिन आक्रोश। सोमबार जिल्ला अदालत धनुषाले गरेको फैसलामा आर्थिक चलखेल भएको आरतीले लगाइन् आरोप।
सत्य, तथ्य र निष्पक्ष खबरहरूको सङ्गालो न्युज 51 आजलाई यति नै। भोलि यसै समयमा दिनभरिका न्युज 51 लिएर हामी उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि म राजु बोहरा बिदा हुन्छु। नमस्कार।